मर्निङ एभ्रीबडी। आज हामी नयाँ अर्निङ एप लिएर आएका छौँ। 100% रियल एप हो। यसबाट तपाईँहरूले मन्थली 5,000 देखि 10,000सम्म गरिरहेको छु। लास्ट 3 इयरबाट मैले पनि हनीगेनबाट राम्रै इन्कम गरिरहेको छु। यदि तपाईँले पनि प्रयास गर्नुहुन्छ भने त्यस्तो अवस्थामा प्रत्येक महिनाको तपाईँको इन्टरनेटको बिल हनीगेनबाट नै तिर्न सक्नुहुन्छ। यदि अनि सबैभन्दा पहिला यहाँ लिङ्क दिएको छु, अनि तपाईँको डिस्क्रिप्सनमा लिङ्क पनि छ र वाट्सएपको लिङ्क दिएको छु, त्यसमा पनि छ, तपाईँहरूले फलो गर्नु होला। लिङ्कमा क्लिक गरेँ। लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँ गर्ने रेजिस्टर टु क्लेममा क्लिक गरिसकेपछि अनि तपाईँहरूले यस्तो इन्टरफेस देखा पर्छ। यदि तपाईँहरूले मेरो रिफरल कोड युज गर्नुभयो भने यो कति छ, $3 होइन, तपाईँले $3 पाउन सक्नुहुन्छ। अनि तपाईँहरूले यहाँबाट इमेल, यहाँ कुनै इमेल दिने, यहाँ कुनै एउटा पासपोर्ट दिने र क्रिएट नाउमा क्लिक गर्ने। म पनि यहाँ इमेल एड्रेस दिँदैछु कुनै। सकेपछि कन्टिन्यू नाउमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो इन्टरफेस देखा पर्छ। यहाँ तपाईँहरूले कन्फर्म इमेल लेखेको छ, यहाँ कन्फर्म इमेलमा क्लिक गर्ने। अनि डाउनलोड फर एन्ड्रोइडमा सबैभन्दा पहिला डाउनलोड फर एन्ड्रोइडमा क्लिक गर्ने। यहाँ डाउनलोड गरिसकेको छु, यसमा आएको छु। अनि एप खुलिसकेपछि तपाईँहरू यस्तो इन्टरफेस देखा पर्छ। यहाँ एग्री टु द टर्म्स अफ युजमा क्लिक गर्ने। अनि यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ एस्किपमा, होइन, यो एस्किप नोमा क्लिक गर्ने। एस्किपमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ मोबाइल डाटा युज गरेर कमाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्ने। मोबाइल डाटाबाट कमाउन चाहनुहुन्न भने नोमा क्लिक गर्ने। यसले वाइफाई छ यहाँ, मैले नोमा क्लिक गरेँ। त्यसपछि डनमा क्लिक गर्ने। डनमा क्लिक गरिसकेपछि यहाँ छ त्यसले यसमा काट्ने। अनि यसबाट कसरी कमाउने, होइन, कसरी यो क्रेडिट, हनीगेन क्रेडिट बढाउने सम्पूर्ण प्रोसेस भन्ने छु, त्यसैले तपाईँहरूले अन्तसम्म हेर्नु होला। अनि यहाँ आइसकेपछि सबैभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ यो 0 हराउँदैछ। अनि साइन अपमा क्लिक गर्ने। अनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरैजनाले भन्छ यो नेटवर्क ओभर युज छ, यो त्यस्तै देखाउँछ, होइन, तपाईँहरूले केही गर्नु पर्दैन यसमा, यो सधैँ देखाउँछ यस्तै नै। अनि यसले केही खराबी गर्दैन। सबैभन्दा पहिला तपाईँहरूले यहाँ साइन अपमा क्लिक गर्ने। अनि साइन अपमा अहिले तपाईँहरूको 0 हराउँदैछ, मेरो कोड युज गर्नुभयो भने $5 आउँछ। यो साइन अपमा क्लिक गर्ने। साइन अपमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ कुनै इमेल दिने, होइन, यहाँ प्रोमो कोडमा अब कुनै एउटा इमेल दिने। यहाँ अनि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो, तपाईँहरूले यो कोड युज गर्नुभयो भने $5 फ्रीमा आउँछ। अनि साइन अपमा यहाँ साइन अपमा क्लिक गर्ने। अनि साइन अपमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस देखा पर्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ 3,000 यहाँ आइसकेको छ, $3। अनि यो कसरी छिटो छिटो बढाउने सम्पूर्ण प्रोसेस भन्दैछु, तपाईँहरूले ध्यान दिएर हेर्नु होला। अनि यहाँ तपाईँहरूले यो क्लेम रिवार्ड, होइन, यो डिस्कभर एचिभमेन्टमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि जति छ तपाईँले अनलक एचिभमेन्टमा क्लिक गर्ने। अनलक एचिभमेन्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँ क्लेम रिवार्ड चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्लेम रिवार्ड लेखेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यो भइसकेको छ क्लेम रिवार्ड, होइन। यदि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ सधैँ तपाईँहरूलाई सधैँ 15, 20 अनि 25 तपाईँहरूले 7वटा यो तपाईँ 7 दिनसम्म राख्नुभयो भने 50 क्रेडिट तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले 1 GB युज गर्नुभयो भने यसबाट तपाईँहरूले MB 1 GB युज गर्नुभयो भने वाइफाईबाट 1 GB MB युज गर्नुभयो भने तपाईँले 200 क्रेडिट पाउन सक्नुहुन्छ। यहाँ जम्प टास्क, होइन, यहाँ सबै तपाईँहरूले अब जति धेरै समयसम्म तपाईँहरूले यो हनीगेन एप युज गर्नुहुन्छ अनि त्यति समयसम्म तपाईँहरूले यिनीहरू यो बोनसहरूलाई युज गर्न सक्नुहुन्छ। अनि अहिले रिवार्ड एउटा मात्रै खुलेको छ। तपाईँ
अब हामी अर्को वालेटमा आइसकेका छौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ म अर्को आइडीमा आइसकेको छु। यसमा म तपाईँहरूलाई सबै चिज सिकाउनेछु, त्यसैले तपाईँहरूले ध्यान दिएर हेर्नु होला। र यसमा पैसा आफै आउँछ। तपाईँहरूले यसलाई डाउनलोड गरेर छोडिदिनु होला। यस्तै यो मौरी नाच्छ अनि तपाईँहरूको ब्यालेन्स बढ्दै जान्छ। अहिले हाम्रो ब्यालेन्स तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कति छ, 5352.55 भइसकेको छ, 26%। जब हाम्रो $20 ओके साथीहरू, सबैभन्दा पहिले हेरौँ कि हनीगेनबाट चाहिँ मैले कति विथड्र गरेको छु है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एक $100% तपाईँहरूको पैसा विड्रो हुन्छ हुँदैन भने म्यासेज गर्नु होला। म गरेर 100% म गरेर तपाईँहरूको विड्रो गरेर म नै दिन्छु। त्यसैले तपाईँहरूले हुन्छ 4 हामीलाई भएको छ होइन, 4.31 अर्निङ भएको छ। यदि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईँहरूले डेली होइन, मेरो 9 MB युज भएको छ। यदि 15 MB हुन्छ भने यो पोर्ट खुल्छ। अनि यो पोर्ट खुल्छ भने तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ मैले यो पोर्टमा थिचेँ होइन। यो पोर्टमा थिचिसकेपछि तपाईँले सेयर 15 MB अनि पर डे एन्ड विन अप टु तपाईँहरू 1 लाख हनीगेन क्रेडिटसम्म जित्न सक्नुहुन्छ। जुन 1 लाख हाम्रो कति हुन्छ, हाम्रो करिब 13-14 हजार हुने गर्छ। तपाईँहरूले डेली यसलाई ओपन गर्न सक्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डेली हुन्छ होइन। यो टाइम लेफ्ट टु कलेक्ट 15 MB होइन। यो यति आवर सकेपछि फेरि स्टार्ट हुन्छ, फेरि यति 24 आवर हुन्छ, फेरि त्यसमा सकेपछि फेरि स्टार्ट हुन्छ होइन। यस्तो चलिरहन्छ। तपाईँहरूलाई कुनै दिन यति हुन्छ, कुनै दिन योभन्दा कम हुन्छ, कुनै दिन 100, कुनै दिन 500, कुनै दिन 10-20 यसरी नै हुने गर्छ होइन। अब यो भइसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ म सबैले मैले यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ रिवार्ड क्लेम होइन। मैले अब त्यसमा हेराएको होला म यो 3वटा रिवार्ड क्लेम गरिसकेको छु। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 7 पोर्ट मैले 7 दिन भइसकेपछि यो 7 पोर्ट क्लेम गरेको छु र 7 पोर्ट यो 50 क्रेडिट मैले यसमा क्लेम गरेको छु। तपाईँहरू हेर्न यहाँ सक्नुहुन्छ अनि यो रिवार्ड क्लेम्ड भइसकेपछि तपाईँहरूको पनि तपाईँहरूले 7 दिनसम्म यो पोर्टलाई अन गर्नुभयो भने तपाईँहरूको यो 50 क्रेडिट फ्रीमा आउँछ। अनि यो 14 क्रेडिट तपाईँहरूले त्यस्तै अन गर्नुभयो भने क्लेम गर्नुभयो भने 100 क्रेडिट यो यहाँ फेरि आउँछ। 1 GB युज गर्नुभयो भने तपाईँहरूलाई 200 क्रेडिट यहाँ आउँछ। र यो कसरी 1 महिनामा हामीले 20,000, 25,000, 30,000, 1 लाखसम्म पुर्याउने त्यो पनि म तपाईँहरूलाई बताउनेछु। ध्यान दिएर हेर्नु होला। अनि तपाईँहरूले यहाँ मोर हेर्न सक्नुहुन्छ, मोर होइन। यो अहिले जम्प टास्क यहाँ तपाईँहरू जम्प टास्क हेर्न सक्नुहुन्छ। यो जम्प टास्कमा अहिले तपाईँहरूले यो साइड गर्नुभयो जम्प टास्क हुन्छ। जम्प टास्कमा अहिले नगर्ने, यहाँ गर्नुहुन्छ भने तपाईँहरूको जति हुन्छ त्यो एक्स्ट्रा अर्न भएको एक्स्ट्रा 10% बोनसको रूपमा आउँछ। किनभने यहाँ 5,000 त्यसमा मेरो छ भने म यसमा गर्दिनँ होइन। यो 5,000 म विड्रो गरिसकेपछि यो वालेटबाट विड्रो गरिसकेपछि म यो वालेटमा खोल्नेछु। त्यसै तपाईँहरूले सबैभन्दा पहिला यो वालेट हनीगेन वालेटमा नै राख्नुहोस्, यो जम्प टास्कमा नगर्नु होइन। मैले फेरि यसमा आइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ब्लु टिक लागेको छ अनि यसमा हाम्रो अर्निङ हुन्छ। अब यो अर्निङ कसरी गर्नु, सबैभन्दा पहिले म तपाईँहरूलाई सेटिङ बताउन गइरहेको छु। सबभन्दा पहिले यहाँ तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सेटिङ होइन। यो सबभन्दा पहिले सेटिङमा क्लिक गर्ने। सेटिङमा आइसकेपछि तपाईँहरूले यो होइन यो सधैँ अन राख्नुपर्छ। यो सधैँ अन छैन भने तपाईँहरूको अर्निङ हुँदैन। सेयर इन्टरनेट एन्ड अर्न भनेको छ। यो तपाईँहरूले इन्टरनेट छ भने, तपाईँहरूको वाइफाई घरमा छ भने तपाईँहरूले यो हमेसा अन गरेर राख्नु होला र आफ्नो मोबाइलमा यो इन्टरनेट पनि अन गरेर राख्नु होला अनि आफै कमाइ हुन्छ। यदि तपाईँहरूले डाटाबाट चलाउनुहुन्छ भने अब धेरै डाटा छ, धेरै खपत हुँदैन भने यसलाई अन गरेर तपाईँहरूले कमाउन सक्नुहुन्छ। अनि यो जति छ नि यो 3वटा अप्सन यो सबै अन गर्नु होला, यो अफ गरेर नराख्नु होला, नत्र हुँदैन। अनि यो मोर कसरी गर्ने म सबै चिज हराउँदैछु। अनि सबैभन्दा पहिले तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो होइन, यो बेल आइकन जस्तो छ त्यसमा क्लिक गर्ने।
बेल आइकनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन। यो यो नोटिस आएको 5 दिन भएको छ। अनि एक्सप्लेन रिच योर न्यू इयर्स गोल होइन, गेट रिच इन 2024, वान्ट टु नो हाउ यु क्यान अर्न मोर अन हनीगेन, ट्राई दिस होइन। एड मोर डिभाइस विथ डिफ्रेन्ट एड्रेस भन्छ, एउटै जिमेल आइडीले होइन। अब 3-4वटा मोबाइल छ भने 3-4वटा मोबाइलमा लगइन गरेर छोडिदिने। यदि अनि के भन्छ इन्भाइट गर्नुभयो भने जसले युज गर्छ त्यसको 10% तपाईँलाई आउने गर्छ होइन। पार्टिसिपेट इन विकली कन्टेस्ट मिडिया च्यानल्समा यो नगर्दा पनि हुन्छ। अनि इनेबल जम्प टास्क मोड होइन, म अहिले हेराएको छु, यो जम्प टास्कमा गर्नुभयो भने तपाईँलाई 10% एक्स्ट्रा अर्निङ हुन्छ। ओपन द डे लकी पोट लोटरी टु विन अफ 1 लाख क्रेडिट। तपाईँहरूले यदि सधैँ मैले हेराएको होइन, सुरुमा नै हेराएको छु, यो पोट गर्नुभयो भने यहाँ यतिसम्म तपाईँहरूले अर्न गर्न सक्नुहुन्छ। अनि एड न्यू विन्डोज डिभाइस एन्ड गेट, यदि तपाईँलाई ल्यापटप छ होइन, एलसिडी छ, कम्प्युटर छ भने त्यसमा खोलेर राख्नुभयो भने तपाईँहरूको अर्निङको 10% एक्स्ट्रा पनि आउने गर्छ। करिब म्याक्सिमम् तपाईँहरूले 10वटा मोबाइलमा या कि 10वटा कम्प्युटरमा, 10वटा मोबाइल वा कि 10वटा कम्प्युटरमा एउटै आइडी लगइन गरेर गर्न सक्नुहुन्छ। यदि तपाईँहरू 10वटा गर्नुभयो भने तपाईँहरूको मन्थली 5,000 देखि 10,000सम्म अर्निङ हुन्छ। अनि यो तपाईँहरूले आफै पढ्नु होला। अनि यसमा $20 भइसकेपछि विथड्र गर्ने प्रोसेस हेराउने छु, सबै चिज हेराउने छु, तपाईँहरूले ध्यान दिएर हेर्नु होला। यदि तपाईँहरूलाई अहिलेसम्म यसलाई डाउनलोड गर्नुभएको छैन भने यसलाई डाउनलोड गर्नु होला। यो 3 सालदेखि होइन कमाउँदै आएको छ। यो हाम्रो रियल एप हो, यसबाट कमाइ 100% हुन्छ। त्यसैले तपाईँहरूले डाउनलोड गर्नुभएको छैन भने अहिले नै डाउनलोड गरेर छोडिदिनु होला र आफै अर्निङ हुन्छ। यदि तपाईँहरूलाई वाइफाई छ भने त्यसको बिल मजाले तपाईँहरूले यसबाट तिर्न सक्नुहुन्छ। यस्तो अफरलाई मिस नगर्नु होला।